के तपाईँ एक YouTube सर्ट क्रिएटर हो र तपाईको YouTube सर्ट भाइरल भएको छैन? अब चिन्ता नलिनुहोस्। यस भिडियोमा म तपाईलाई केही सजिला तरिकाहरू सिकाउँछु जसले तपाईका YouTube सर्ट भिडियोहरू भाइरल बनाउन मद्दत गर्नेछ। भिडियो मन पर्यो भने लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। भिडियो छोटो र रमाइलो बनाउनुहोस्। तपाईको सर्ट भिडियो 15 देखि 60 सेकेन्ड भित्रको हुनुपर्छ। सबैभन्दा राम्रो 30 सेकेन्ड भित्र दर्शकलाई आकर्षित गर्ने कोसिस गर्नुहोस्। भिडियोको सुरुवात केही दमदार बनाउनुहोस्। पहिलो केही सेकेन्ड धेरै महत्त्वपूर्ण हुन्छ, त्यसैले सुरुवातमै दर्शकको ध्यान खिच्ने केही रोचक देखाउनुहोस्। ट्रेन्डिङ ह्यासट्यागहरू प्रयोग गर्नुहोस्। अहिले के ट्रेन्डिङमा छ हेर्नुहोस् र ती ह्यासट्यागहरू तपाईको भिडियोको टाइटल र डिस्क्रिप्सनमा राख्नुहोस्। यसले तपाईको भिडियो धेरै मान्छेसम्म पुर्याउन मद्दत गर्नेछ। YouTube सर्टमा थम्बनेलको त्यति आवश्यकता पर्दैन। यो YouTube सर्ट फिडमा आफै चल्छ। तर पनि भरसक आकर्षक थम्बनेल बनाउनुहोस्। राम्रो थम्बनेलले तपाईको च्यानलमा धेरै दर्शकहरूलाई आकर्षण गर्न मद्दत गर्छ। भिडियोको अन्त्यमा दर्शकहरूलाई भिडियो लाइक, कमेन्ट र तपाईको च्यानल सब्स्क्राइब गर्न भन्नुहोस्। यसले तपाईको भिडियोको र्याङ्क बढाउन मद्दत गर्छ। अन्तिम तर महत्त्वपूर्ण कुरा, निरन्तरता कायम राख्नुहोस्। नियमित रूपमा भिडियोहरू पोस्ट गर्नुहोस् ताकि तपाईका दर्शकहरू तपाईसँग जोडिरहन् र तपाईले अपलोड गरेको भिडियोहरू हेरिरहन्। यी सजिला तरिकाहरू पालना गर्नुहोस् र तपाईको YouTube सर्ट भिडियो भाइरल बनाउने बाटोमा अगाडि बढ्नुहोस्। शुभकामना छ।